हरि ओम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। विश्वानि सवितुर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभः। ओम शांति ओम शांति ओम शांति। आदरणीय सज्जन भक्तवृन्द, स्वदेश में वा विदेश में रहनुभएका संपूर्ण वैदिक धर्म संप्रदाय का संपूर्ण माता पिता दाजुभाइ दिदीबहिनी तथा संपूर्ण भक्तवृन्द में म नमस्कार गर्न चाहन्छु। म पण्डित देवनारायण अर्याल वार्षिक पर्व दिनहरूको प्रस्तुत गर्दै गीता भागवत ज्ञान वेद पुराण इतिहास उपनिषदहरूका सात्विक तत्व मार्गदर्शन गराउँदै धार्मिक ज्ञानका विषयमा सम्पूर्ण भक्तजनहरूले गर्दै आउनुभएको र गर्न छुट भएर ज्ञान प्राप्त नभएर भुल्नुभएकाहरूलाई पनि सन्देश हुने गरी यो ब्रह्म ज्ञान सबैमा प्राप्त हुनको निमित्त पहिले आत्मज्ञान हामी सबैमा हुनुपर्छ। आत्मज्ञान हुनको निमित्त सत्सङ्गको आवश्यक पर्छ। सत्सङ्गद्वारा आत्मज्ञान भइसकेपछि परमात्मामा तन्मय भए पश्चात ब्रह्मज्ञान प्राप्त हुन्छ। ब्रह्मज्ञान प्राप्त भएपछि यो पञ्चभौतिक शरीर छाडेर जब प्राणसत्ता निस्किएपछि त्यो प्राणसत्ता परमात्मा परब्रह्मको धाममा जान्छ। ब्रह्मज्ञान माध्यमद्वारा आदरणीय सज्जन भक्तवृन्द, यो जय होस् युट्युब च्यानल मार्फत सम्पूर्ण भक्तजनहरूले यसलाई ध्यानपूर्वक हेर्नुहोला र बुझ्नुहोला। धार्मिक भक्तहरूमा 16वटा गुण हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। 16वटा मध्येमा पहिलो चाहिँ तत्त्वज्ञान, दोस्रो विवेक, तेस्रो सत्य बोल्नु र चारौं चाहिँ आफूमा जे छ त्यसैमा सन्तोष रहनु, पाँचौं चाहिँ सम्पूर्ण भक्तहरूमा मानवमा प्रेम भावले भक्ति गर्नु जे गर्दा पनि, छैटौंमा धैर्य धारण गर्नुपर्छ, सातौं नम्बरमा कसैलाई पनि धोका दिनु हुँदैन नदिनु भनिएको छ, आठौं नम्बरमा दया भाव राख्नु, नवौं नम्बरमा सबैलाई क्षमा गर्नु, 10औं नम्बरमा शील स्वभाव हुनु, 11 नम्बरमा भक्ति निष्कामना भावले गर्नु कामनाले होइन, 12औं नम्बरमा त्यागको भावना हुनु, 13औं नम्बरमा वैराग्य हुनु, 14औं नम्बरमा शान्ति भइरहनु, 15औं नम्बरमा भक्ति गर्नु र 16औं नम्बरमा प्रत्येक मानिसलाई मित्र समान गर्नु। यी 16वटा गुण जस मानिससँग छ भने उसले यो बाँचुन्जेल पनि दुःख भोग्नु पर्दैन, अनेक प्रकारका चिन्ता बेहोर्नु पर्दैन, प्राण त्याग भए पश्चात परमात्माको धाममा जान सक्छ। यस्ता प्रकारका 16 गुण हामी सबै मानिसमा हुनुपर्छ, लिनुपर्छ। यो शास्त्र वेद पुराण अन्तर्गत रहेको गुणहरू हुन्। प्रत्येक गृहस्थीहरूले धार्मिक अनुष्ठान गर्नुपर्छ। यदि धार्मिक अनुष्ठान गर्न आर्थिक भए धार्मिक अनुष्ठान 15 दिनमा नै गर्नुपर्छ। आर्थिक नभए 1 महिनामा गर्नुपर्छ। सानो ठुलो जस्तो हुन्छ भगवानको भक्ति गर्नु, धार्मिक गर्नु, एउटा नियमलाई पूजा पाठ तपस्या व्रत भगवानको भजन यही नै गर्नु हो। र गरिब भए पनि 6 महिनामा थोरै सानो भने पनि भगवानको भक्ति गर्नु, ध्यान गर्नु, भजन गर्नुपर्छ। साह्रै गरिब भए 1 वर्षमा भए पनि अवश्य एकपल्ट गरोस्, किनकि मानव भएको जन्म भनेकै धर्मको लागि हो। धर्म गरेन भने मानिसको जन्म सफल हुँदैन। खान लाउन इन्द्रियको सुख
खोज्नु यी सबै पशुहरूमा पाइन्छन्। तर मानवमा चाहिँ ज्ञानद्वारा नै भगवानको भक्ति गरेर जन्मलाई सफल गर्ने कर्तव्य हुन जान्छ। त्यसै कारण वर्षमा एक पटक पनि कसैले पूजा पाठ यज्ञ अनुष्ठान हवन केही गरेन भने त्यस्ता व्यक्तिहरू भक्तिभावहीन कहलाउँछ। भक्तिभाव नगर्नेवाला कहलाउँछ, शास्त्रले वर्णन गरेको छ। र त्यस्ता मनुष्यहरू मरेपछि जन्मान्तर दरिद्र कुलमा गएर जन्मेर कहिले पेटभरि खान नसक्ने, एक झुम्रो लाउन नसक्ने भएर जीवन बित्नु पर्छ। जसले मानव जन्ममा भगवानको भक्ति गरेन पछिका जन्ममा दरिद्र भएर रहनुपर्छ। यो अवश्य पनि शास्त्र प्रमाणमा भएको हो। र संसारमा देख्दा पनि धेरै दरिद्र छन्, धेरै दुखी छन्, धेरै गरिब छन्। सबैले सुख खोजिरहेका हुन्छन्, तर उनीहरूको पूर्वजन्मको कर्म नभएको कारणबाट, धर्म नगरेको कारणबाट उनीहरू गरिबको गरिबै भएर रोएर समय बिताउनु परेको छ। त्यसकारण हामी सबै मानवले भक्तिभाव गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। त्यसै कारण भक्ति गर्नको निमित्त मानवको जन्म भएको हो। आदरणीय सज्जन भक्तवृन्द, मानिसहरूले अनेकका नशाको सेवन गर्छन्, विभिन्न विषय वासनाका नशा हुन्छन्, खानपानको नशा हुन्छन्। नशाले सर्वनाश गर्छ, यो पनि हामीले बुझ्न आवश्यक छ। रक्सी भो, गाँजा भो, अफिम भो, हिरोइन भो, यिनको नशाले सर्वनाश गर्छ। सर्वप्रथम इन्सानलाई नाश गर्छ। शरीर सुकाउँछ। शरीरका 4 अङ्ग महत्त्वपूर्ण अङ्ग छन्। 1 फोक्सो भयो, 2 नम्बर कलेजो भयो, 3 नम्बर किडनी भयो र 4औं नम्बर हृदय। यो नशाले यी 4 कुरालाई बाधा पार्छ। हृदय भनेको मुटु हो र यो नशाले, रक्सी आदि गरेका नशाले सर्वप्रथम यी 4लाई नाश गर्छ। सुल्फा चरेसले दिमागलाई पूर्ण रूपमा नष्ट गर्छ। हिरोइनले शरीरलाई खोक्रो बनाउँछ। अफिमले कमजोर बनाउँछ। रगत दूषित हुन्छ। त्यसैले सेवन गर्न सोच्न पनि हुँदैन। जिब्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो। त्यसैले अरूलाई कुवचन बोलेर पाप गर्छ भने व्यक्तिको आत्मा रुन्छ र श्राप गर्छ आत्माले। झुटो बोलेर अनेक प्रकारको पाप जिब्रोले गर्दछ। यदि जिब्रोलाई सदुपयोग गर्दैनौँ भने, अर्थात् शुभ वचन, शीतल वाणी, परमात्माको गुणगान, धार्मिक चर्चा, धार्मिक ग्रन्थहरूको पठन पाठन, भगवानको नाममा जप स्मरण जिब्रोले गर्दैन भने पाप जम्मा गर्ने जिब्रोलाई काटेर फ्याँकिदिनुहोस्। काटेर फ्याँक्नु बेस हुन्छ। जिब्रो काट्नु भनेको उदाहरणमा मात्र हो। यसको अर्थ सतर्क हुनु हो। जिब्रो काट्नु पर्दैन, शुभ कर्म र शुभ वचन सुरु गर्नु भनेको हो। भगवान नामको गुणगान गरिरहेको छैन भने, राम, हरि, नारायण, कृष्ण जपेको छैन, पवित्र मुखमा जिब्रो जपेको छैन भने त्यो पवित्र मुखमा जिब्रो राख्नु ठिक छैन भनेको हो। भगवानको भक्ति, दान, पुण्य नगर्ने त्रिपुरुष भगवानका चोर हुन् भनेर भनेको छ। यो कहाँ भनेको छ भने गीताको अध्याय 3 को श्लोक 12 मा पनि भनिएको छ। जुन व्यक्तिले परमात्माबाट प्रगति अथवा धन केही अंशदान धर्ममा आफूसँग भएको सम्पत्तिबाट केही न केही भगवानलाई अर्पण गरेन भने, आफ्नो मात्रै पेट भर्ने, आफू मात्रै खाने, आफू मात्रै लाउने, आफै मात्रै सुख काट्नु पर्छ भन्ने भावनाले जो रहन्छ त्यो परमात्माको लागि चोर हो भनेर गीतामा लेखिएको छ। सत्सङ्गबाट आत्मज्ञान प्राप्त गर्नुपर्छ।
अनि आत्मज्ञान प्राप्त भएपछि ब्रह्म तत्त्व प्राप्त हुन्छ र ब्रह्म ज्ञान भनेको त्यही हो। त्यही ब्रह्ममा पुग्ने, आत्मा मरेपछि ब्रह्ममा पुग्ने मार्ग त्यही हो आदरणीय सज्जन। र ब्रह्म ज्ञान भई शरीरबाट प्राण छोड्न सक्नुपर्छ। यदि प्राण ब्रह्मज्ञानद्वारा प्राण छुटाउन सक्यौँ, अन्त्यमा ब्रह्मलाई सम्झेर प्राण गयो भने अवश्य पनि मुक्त भइन्छ आदरणीय सज्जन। अब गीताको भावना र ज्ञान यस प्रकार छ। जो मानिसले श्रीकृष्णको वाणी गीताको महत्त्व बुझेर जीवन बिताउँछ भने परम धाम प्राप्त हुनेछ, परम गति प्राप्त हुनेछ, परमात्माको धाममा जानेछ र फेरि यो संसारमा आउनु पर्दैन। गीता अध्याय 7 को श्लोक 29 मा श्रीकृष्णले भन्नुभएको छ अर्जुनलाई, बाबु जो साधक जरा मरणबाट छुटकारा मोक्ष प्राप्तिका लागि स्वर्गको इच्छा राख्दैनन् तत् ब्रह्म बुझेका हुन्छन्। यसको अर्थ जसले इच्छा कामना केही नगरिकन भगवानको भक्ति गर्छ भने त्यही ब्रह्म तत्त्व बुझेको हुन्छ। ब्रह्म भनेको ज्ञान, ब्रह्म ज्ञान। गीता अध्याय 8 को श्लोक 1 मा अर्जुनले प्रश्न गर्नुभएको छ, हे भगवान कृष्ण तत् ब्रह्म भनेको के हो? यो तत् ब्रह्म हजुरले बताइदिनुहोस् भनेपछि भगवान कृष्ण गीताको अध्याय 8 को श्लोक 3 मा भन्नुहुन्छ, हे अर्जुन परम अक्षर ब्रह्म हुन् भनेका छन्। गीता अध्याय 8 श्लोक 5 र 7 मा भक्ति गर्नु भनेका छन्। अध्याय 8 को 8 र 9, 10 मा चाहिँ ती परम अक्षर ब्रह्म हुन् भनेको छ। गीता अध्याय 2 श्लोक 12 मा, अध्याय 4 श्लोक 5 मा, अध्याय 10 श्लोक 2 मा पनि हे अर्जुन तिम्रो र मेरो थुप्रै जन्म भइसकेको छ, पछि पनि जन्म हुनेछ। गीता 2 अध्याय श्लोक 17 मा अविनाशी परमात्मा भनिएको छ। अध्याय 15 को श्लोक 16 र 17 मा पनि तीन पुरुष बताएको छ। 16 मा अक्षर पुरुषको वर्णन छ, दुवैलाई नाशवान बताएको छ। फेरि अध्याय 15 र 17 मा अविनाशी परम अक्षर ब्रह्मको जानकारी बताएको छ। हे अर्जुन उनै सर्वश्रेष्ठ उत्तम पुरुष परमात्मा हुन्। उनैले विश्व ब्रह्माण्डमा पालन पोषण गर्दै छन्, वास्तवमा अविनाशी हुन्। गीता अध्याय 15 को श्लोक 4 मा पनि प्रश्न पारेका छन्। तत्त्वदर्शी सन्त प्राप्त भएपछि परमेश्वरको त्यो परम पदको खोजी गर्नुपर्छ। खोजी गर्दा गर्दै प्राण गयो भने फेरि फर्केर आउनु पर्दैन, परमात्माको भक्ति गर्नुपर्छ। गीतामा श्रीकृष्णले अर्जुनलाई दिएको मूल ब्रह्मज्ञान यही हो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, मातापिता, सज्जन वृन्द यो गीताको मार्मिक तत्त्वको वाणीलाई श्रवण गर्नुहोस्। यो घोर कलियुगमा हाम्रो जन्म भएको छ। हामी सबै अनाचारी, अत्याचारी, भ्रष्टाचारी, दुराचारीतिर लम्किरहेका छौँ। रोग लागेर कति बेला मर्ने हो थाहा छैन कसैलाई पनि। यो मार्ने मराउने शिव शक्ति अर्थात् अविनाशी शक्ति हुन्। उनै परमात्मा शक्तिको शरण परौँ। यो वैदिक निवेदन, यो वैदिक शास्त्रद्वारा यो म सम्पूर्ण आदरणीय सज्जनमा निवेदन गर्छु। पण्डित देवनारायण अर्याल अब सम्पूर्ण मानवहरूमा नित्य गर्नुपर्ने कुराको जे गर्नुपर्छ मानव जन्म भएर नित्य कर्म, त्यो पनि यहाँहरूलाई जानकारी होस्। उपनयन वा गुरुबाट दीक्षा लिएपछि सन्ध्या दिन र रातको बीचलाई भनिन्छ।
बिहान बेलुका 2 भयो, मध्याह्नलाई पनि मध्याह्न सन्ध्या भनिन्छ। सन्ध्यामा गायत्री वा दीक्षा जप गर्नुपर्छ। सन्ध्याको अर्थ परमात्माको स्तुति हो। वेदमा जगतको तारण हारको 3 पटकको सन्ध्या गर्छन् र गराउँछन् भन्ने कुराको प्रमाण छ। बिहान र साँझको पूर्ण परमात्माको स्तुति आरती, मध्याह्नमा विश्वका सारा देवताका स्तुति हुन्छ। प्रमाण कहाँ छ त यो भने ऋग्वेद मण्डल नम 8 को सूक्त नम र मन्त्र 29 मा बताएको छ। त्यस्तै गरी यजुर्वेदको 19 अध्यायको मन्त्र 26 मा पनि लेखिएको छ। भक्तजनले तिनै समयको सन्ध्या गर्नुपर्छ। बिहान र मध्याह्न 2 प्रहरको सन्ध्या सुरती अर्थात् ध्यान आरतीमा उच्चारण गरिएको वाणीमा रहनुपर्छ। साँझको साकार भावले गर्नुपर्छ। धर्मको कार्यमा अल्छी गर्नु हुँदैन, सदा तयार रहनुपर्छ। जस्तै कष्ट परे पनि नित्य कर्म अवश्य गर्नुपर्छ। चञ्चल मनलाई रोकेर एकान्तमा बसेर जप गर्नुपर्छ। पूजापाठ जो जानेको गर्नुपर्छ। गुरुको सेवा गर्नुपर्छ। भक्तहरूलाई आदर गर्नुपर्छ। अतिथिको सेवा गर्नु, परम प्रभु अर्थात् परम पुरुषको भक्ति अत्यधिक प्रेमपूर्वक गर्नुपर्छ। गुरुको आज्ञा पालन गर्नुपर्छ। सद्गुरुलाई चिन्नुपर्छ। सद्गुरु आत्माज्ञानी ब्रह्मज्ञानी हुन्छन्। गृहस्थीले दशांश दान गरोस्। कुपात्रमा दान नदिनु, नरक जानुपर्छ। धेरै दुःख पाइन्छ। सुपात्रमा दान दियो भने पुण्य प्राप्त हुन्छ। जन्म जन्मान्तर सुख हुन्छ। सुपात्र भनेको लोभ नगर्ने, शुद्ध भोजन गर्ने, सन्तोष रहने, गायत्री जप र वेद पढ्ने र बढी बात नगर्ने, धेरै कुरा नगर्ने यस्ता मानिसहरू ब्रह्मज्ञानी र सुपात्र हुन्छन्। यस्ता मानिसहरूलाई ब्रह्मज्ञान अथवा ब्रह्मज्ञानीलाई दान धर्म जति थोरै गरे पनि धेरै हुन्छ। किनकि सुपात्रमा थोरै दानले पर्वत समान हुन्छ। कुपात्रमा करोडौं दान गरे पनि पुण्य हुँदैन, उल्टो नरक जानुपर्छ। त्यसकारण सुपात्रमा सद्भावले सो इच्छाले दान धर्म गरौँ, फल गरौँ। आदरणीय सज्जन भक्तवृन्द, नेपाली दाजुभाइ दिदीबहिनी माता पिता भक्त सज्जन वृन्द जो भए पनि हामी गृहस्थी धर्म सम्प्रदायभित्र रहेर अनेक प्रकारका कामकाज गरेर जीवन बिताइरहेका छौँ। तर खाना लाउन मात्रै यही शरीर मात्रै हो भने हामीले यसलाई मात्रै हेरिरह्यौँ भने पनि यो शरीर जीर्ण हुन्छ, सुकेर जान्छ, एक दिन ढल्छ पृथ्वीमा। शरीर यहीँ रहन्छ, आत्मा उडेर जान्छ। त्यही शरीरले गरेको पाप चाहिँ पाप वा पुण्य दुवै कुरा बोकेर त्यो आत्मा जान्छ। पाप मात्र गर्यौँ, खानु लाउनु, आफै मात्रै सुख सुविधा गर्नु, अरू कसैको दुःख नहेर्नु, धर्म नगर्नु, परमात्माको भजन नगर्नु, यो ठिक पर्दैन, यसले हुँदैन भन्ने जुन भावनाले हामी रहिरह्यौँ भने हामीले खाना लाउनलाई अनेक प्रकारका गरेका जाल झेल छल कपटद्वारा पापहरू जम्मा भएका हुन्छन्। त्यही पाप मात्र भारी बोकेर गएपछि नरकमा जानुपर्छ। अनि नरकको भोग सकेपछि दरिद्र कुलमा आएर जन्मनुपर्छ। केही नभएको, कहिल्यै केही गर्न नसक्ने दरिद्र भएर सधैँ दुःख पाएर रहनुपर्छ। पछिको जन्ममा, अहिले यो जन्ममा हामीले धर्म पुण्य गरेनौँ, ज्ञान प्राप्त गरेनौँ, परमात्माको भजन कीर्तन मनन चिन्तन गरेनौँ, सद्ज्ञान प्राप्त गरेनौँ भने यो हाम्रो जन्म पशुमा र हामीमा फरक छैन। पशुले पनि खाने, सन्तान सृष्टि गर्ने, निदाउने, भय डराउने अनेक प्रकारका उनीहरूसँग गुणहरू छ। माया गर्ने पनि गुण छ। तर के गर्ने, भगवानको भक्ति गर्ने शक्ति छैन र पशु जस्तै हुन्छौँ हामी पनि, जसले भगवानको भक्ति गर्दैनौँ, जसलाई ज्ञान प्राप्त हुँदैन, जसले ईश्वरप्रति समर्पित आस्थावान छैन भने पशु र मानवमा फरक छैन। त्यसकारण आदरणीय सज्जन भक्तवृन्द, भगवानको भक्ति गरौँ, मानव हुन सफल गरौँ।
नित्य नैमित्तिक यी कर्म गर्दै जाउँ, किनभने मर्ने दिनको कसैलाई थाहा छैन कुन बेला कसरी के रोग लागेर यो शरीर छुट्ने हो। यो थाहा नभएको कारणबाट हामीले भगवानको भक्ति गरेर भक्ति रूपी धन भनेको धर्म सँगाल्दै जाउँ। जुन बेला हाम्रो शरीर छुट्छ त्यो बेलामा धर्म साथमा जान्छ। त्यही धर्मले हामीलाई पछिल्ला जन्ममा सुख सुविधा हुँदै जान्छ। आदरणीय सज्जन, यो धर्मशास्त्रको धार्मिक भक्ति ज्ञान र 16 गुणका कुराहरू भए र मानिसलाई नशा भनेको अनेक प्रकारका नशालु चिज मात्र होइन। धन सम्पत्ति ऐश्वर्य वैभव सुख सम्पत्ति भएन, अरूको भन्दा म साह्रै कमजोर भएँ भनेर अनेकका चिन्ता गर्नु पनि नशा हो। त्यो नशाले छोड्दैन। त्यसै गरी गीताको भावनालाई बुझेर ज्ञान प्राप्त गर्यो भने यो संसारबाट मुक्त हुन्छ भन्ने कुरा हो। र नित्य हामीले भगवानको भक्ति गर्नु, भजन गर्नु, जो सकेको दान धर्म गर्नु, ईश्वरप्रति समर्पित हुनु। र यो आफ्नो थाहा नभएको समय आउँछ। थाहा नभएको समय भनेको कुन बेला कसरी मर्ने कसलाई थाहा छ। त्यो समय आइरहेको हुन्छ, नजिकै भए पनि थाहा हुँदैन। त्यसकारण भक्ति रूपी धन जम्मा गर्ने भनेको भगवानको भक्ति गर्ने काम गरौँ, धर्म गर्ने काम गरौँ, विषय वासनामा लुप्त नभौँ, कर्म चाहिँ गर्दै गरौँ। र थाहा नभएको समय आएपछि सम्पूर्ण कुरा छोड्नुपर्छ। शरीर यहीँ छोड्नुपर्छ, घर जग्गा जमिन सम्पूर्ण जे छ जम्मै चटक्क छोडेर जानुपर्छ। यो तपाईँ हामीले देखेर जानिरहेका कुरालाई पनि बिर्सिएर हामी काम क्रोध लोभ मोह मत्सर अभिमान दम्भ घमण्ड म मेरो भन्नेमा मात्रै डुबेका छौँ। यी सबैलाई पन्छाएर परमात्माको भक्ति गर्ने बानी बसालौँ भन्दै मैले आज यो 4 कुराको धार्मिक प्रस्तुत गरेर आजलाई विश्राम गरेको छु। आदरणीय सज्जन भक्तवृन्द, जय होस् युट्युब च्यानलबाट यहाँहरूले हेर्दै बुझ्दै जानुहुनेछ र धर्मशास्त्र वेद पुराण र यो संसार के हो भन्ने कुराबाट तत्त्वज्ञानद्वारा मैले प्रस्तुत यहाँहरूलाई बेला बेलामा गर्नेछु भन्दै आज मैले यो भक्ति मार्ग र सांसारिक विषय वासनाको ले नरकमा लैजान्छ, जसले भगवानको भक्ति गर्छ त्यसले भगवानको धाममा लैजान्छ भन्ने कुराहरूको प्रस्तुत गरेर आजलाई मैले विश्राम गरेँ। अब यहाँहरूले यही जय होस् युट्युब च्यानलबाट धार्मिक कुराहरू आफूलाई चिन्ने, परमात्मालाई चिन्ने, संसारलाई चिन्ने तत्त्वज्ञान बुझ्दै जानुहुनेछ। हेर्दै रहनुहोला भन्दै म बिदा हुन चाहन्छु। हरिओम तत्सत। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।